हामी पक्कै पनि अहिले निकै जटिल र चुनौतीपूर्ण स्थितिबाट मुख्य रूपमा आर्थिक क्षेत्रमा ती चुनौतीको बीचबाट अगाडि बढेका छौँ र मैले यहाँहरूलाई सायद थाहा छ यो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा चुनौतीपूर्ण अवसर भन्ने गरेको छु मैले अहिले यस्तो एउटा जटिल परिस्थितिमा मैले देशको कार्यकारी प्रमुखको हैसियतमा अर्थतन्त्रमा देखा परेको ठुलो सङ्कट र दबाबलाई झेल्न सक्छु कि सक्दिनँ राजनीतिक क्षेत्रमा अझै देखा परेका उतार चढावहरूलाई सामना गरेर एउटा सहज वातावरण बनाउन सकिन्छ कि सकिँदैन यो सबै परिवेशलाई हेरेर नै मैले चुनौतीपूर्ण अवसरको रूपमा यसलाई लिएको थिएँ यहाँहरूलाई थाहा छ मैले क्याबिनेटको पहिलो बैठकबाट अर्थतन्त्रमा देखा परेका दबाबहरूको सामना गर्नको लागि निजी क्षेत्रसँग अर्थपूर्ण र प्रभावकारी सहकार्य अनिवार्य छ र त्यसको निम्ति आवश्यक पर्ने ऐनहरू त्यसको संशोधन परिमार्जन र त्यो वातावरण बनाउनको निम्ति जे जति गर्न सकिन्छ राज्यको तर्फबाट सरकारको तर्फबाट त्यो गर्न जरुरी छ भन्दै मैले पहिलो क्याबिनेट सुरु गरेको थिएँ आज जति बेला हामी सरकारको तर्फबाट अब नीति कार्यक्रम र बजेट प्रस्तुतको अन्तिम तयारीमा छौँ यहाँहरूले सायद सुनिराख्नु भएकै छ देखिराख्नु भएकै छ उत्पादन र रोजगारी उत्पादन वृद्धि र रोजगारी सृष्टि हाम्रो नीति कार्यक्रमको पनि बजेटको पनि पहिलो प्राथमिकतामा पर्नु पर्दछ र त्यसले मात्रै हामीलाई बिस्तारै सहजतातिर लान सक्छ भन्ने विश्वासको साथ हामी अगाडि बढेका छौँ र यो बिचमा जति पनि कार्यक्रमहरू भए निजी क्षेत्र र सार्वजनिक क्षेत्रको बिचमा निकै धेरै अन्तर्क्रियाहरू सहकार्यहरू भएका छन् र निजी क्षेत्रको तर्फबाट संस्थागत रूपले र व्यक्तिगत हैसियतमा पनि जे जति सुझावहरू आलोचनाहरू टिप्पणीहरू प्राप्त भएका छन् तिनलाई आत्मसात गर्ने कोसिस सरकारले गरिराखेको छ तत्काल देखा परेका सङ्कटलाई समाधान गर्न तत्काल चाल्नुपर्ने कदमहरू मध्यकालीन रूपमा अगाडि ल्याउनुपर्ने नीति कार्यक्रमहरू र दीर्घकालीन रूपमा अगाडि जाने नीति योजना र कार्यक्रमबारे गम्भीर छलफल पनि हामीले गरिराखेकै छौँ गत साल जति बेला हामी आर्थिक समस्याको बारेमा चर्चा गर्थ्यौँ कता कता एउटा आतङ्क जस्तो देशमा थियो श्रीलङ्काको स्थिति जसरी गुज्रेको थियो नेपाल त्योभन्दा पनि अप्ठ्यारोमा जान्छ भने जस्तो एउटा आतङ्क थियो अहिले त्यो आतङ्क मानिसहरूको मनमा त्यति छैन अहिले हामी श्रीलङ्काको उदाहरण भन्ने गर्दैनौँ या त्यहाँ के भएको थियो त्यसको बारेमा धेरै टेन्सन चिन्ता पनि हामीले लिएका छैनौँ हामी हाम्रै अर्थतन्त्रलाई कसरी सहज तुल्याउने भन्नेतिर केन्द्रित भएका छौँ मलाई लाग्छ यो सकारात्मक कुरा हो अहिले हामी धेरै तनावमा र आतङ्क मात्रै छैनौँ समस्या गम्भीर छ त्यसकारण सरकारवाला सबैले सामूहिक ढङ्गले यसको सामना गर्नको लागि पहल गर्नुपर्दछ भन्ने कुरामा हामी सबै गम्भीर छौँ र गम्भीरतापूर्वक त्यो पहल भइ पनि राखेको छ देशको अर्थतन्त्रको सबलीकरणका लागि आयोजना गरिने यस किसिमका सम्मेलनहरूले आर्थिक सुधारका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छ तसर्थ आयोजकहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु।